आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यति दौडेका छौ हामी, यति भागेका छौ पद प्राप्तिका निम्ति, यति धेरै संघर्ष गरेका छौ सम्पत्ति आर्जन गर्नका निम्ति, यति धेरै संघर्ष गरेका छौ यिनै कारणले हामी रोगी बनेका छौ र वास्तविक जीवन पनि चिन्न सकेनौ र म को हो, मेरो दायित्व के हो, मेरो भूमिका के हो, मैले त्यो कसरी निर्वाह गर्नुपर्छ त्यो पनि हामी बुझ्न सकेनौ। त्यसरी कयौं मानिसहरू आफ्ना अधिकांश इच्छा आकांक्षाहरू हुँदाहुँदै पनि जीवन लीला समाप्त गर्न बाध्य बनेका छन्। यस्तो परिस्थितिमा जीवन कसरी मस्त भएर बाँच्ने, कसरी स्वस्थ भएर बाँच्ने र प्रकृतिसँग कसरी सहारा लिएर जिउने, यी विविध सन्दर्भमा अत्यन्त उपयोगी तपाईँलाई हरेक पटक दोहोराई दोहोराई हेर्न मिल्ने, सुन्न मिल्ने आज विशेष अन्तर्वार्ता, विशेष कुराकानी आज हामी गर्दैछौँ। आज हामीसँग विशेष गरी वरिष्ठ प्राकृतिक चिकित्सक तथा योगाविद, जसले हजारौँ मानिसहरूलाई स्वास्थ्य लाभ गराउनुभयो, नयाँ जीवन दिनुभयो र उत्साह र आनन्दले जीवन बाँच्नुपर्छ भन्ने प्रेरणा जगाउनुभयो, आज हामीसँग दीर्घायु प्राकृतिक चिकित्सालयका वरिष्ठ प्राकृतिक चिकित्सक तथा योगविद आदरणीय व्यक्तित्व डाक्टर चन्द्रमणि बस्याल हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत छ। नमस्कार डाक्टर साहब, आराम हुनुहुन्छ? जहिले देख्यो जहिले भेट्यो उस्तै अनुहार देख्छु, अझै जवानी, अझै वास्तवमा अनुहारमा ऊर्जा थपिए जस्तो देखिन्छ। यो सबै राज भनेको प्राकृतिक चिकित्सा विधि, योग र ध्यान साधना नै हो भनेर मैले भन्न मिल्छ? म यहीँबाट सुरुवात गर्न चाहन्छु आज कार्यक्रम। अवश्य, हजुरले जति पनि मलाई अहिले भूमिका बाँध्नुभयो त्यो भूमिकामा नै हजुरले सोधेको क्वेसनको एन्सर छुपेको पाएँ। अवश्य पनि योग साधनामा त्यो शक्ति छ जुन शक्ति मानव जातिले चाहेको छ। तपाईँ एउटा मेडिकल डक्टर पढेर अर्कै खालको विधामा जान सक्ने क्षमता र सामर्थ्य भएको व्यक्ति, तर तपाईँ प्राकृतिक चिकित्सा विधि र योग साधना किन रोज्नुभयो यो पनि जोडिदिनुहोस् ठ्याक्कै। हजुरलाई मैले यससँग सम्बन्धित कुरा गर्नको लागि मैले के भन्न चाहन्छु भने, सर्वप्रथम मानिसको लक्ष्य के छ त्यो स्वयंले जान्नु पर्यो। हरेक व्यक्तिलाई जब जन्म दिन्छ उसँग शक्ति पनि उत्तिकै दिएर पठाएको हुन्छ यो सृष्टिले, तर हरेक व्यक्तिमा अपर्चुनिटी आएकै हुन्छ, तर बस मानिसले त्यो क्षमता बनाएर बस्नु, जति बेला मसँग मेरो भाग्य आउँछ, जति बेला मसँग मेरो लक अर्थात् भनौँ अपर्चुनिटी आउँछ, त्यति बेला म चिन्नी भएर बस्नुपर्छ, बस त्यही नै मानव जातिको सबैभन्दा ठुलो क्षमता होला भन्ने मलाई लाग्छ। र जसले गर्दाखेरि मैले धेरै मिहिनेत गरेँ भनेर भन्नु, मानव जाति जन्म लिएदेखि अर्थात् मानव जातिको सृष्टि भएदेखि र रहेसम्म सबै व्यक्तिले भन्ने कुरा हो। र त्यसमा पनि मैले अर्को के चाहेँ भने, जसमा मेरो क्षमताले भेट्यो कि म प्राकृतिक चिकित्सा अन्तर्गत, प्राकृतिक चिकित्सा तथा योग अन्तर्गत मैले छिर्नु भनेको स्वयं आफूलाई सर्वप्रथम सन्तोष प्राप्त गर्न सकूँ र त्यो सन्तोष मैले छर्न सकूँ र विभाजन गर्न सकूँ र चाहेका व्यक्तिले ऐना हेरेर आफूले आफ्नो सन्तोषलाई पहिचान गर्न सकूँ भन्ने लागेकोले मैले रोजे जस्तो लाग्छ। एउटा तथ्यगत प्रमाणसहितको प्रसङ्ग डाक्टर साहबलाई मैले जोड्न चाहेँ कि संसारभरिका मानिसहरू राति सुत्दाखेरि झन्डै 2.5 लाख मान्छे बिहान उठ्दैनन् रे, बिस्तारैमै उनीहरूको देहावसान हुन्छ अरे कि। तर हामी त्यो मृत्युलाई पनि जितेर बिहान उठ्छौँ तर मुस्कुराउन सक्दैनौँ, किन त्यस्तो हुन्छ? मान्छे हाँस्न किन सक्दैन, मान्छे खुसी हुन किन सक्दैन, मान्छे उत्साहित हुन किन सक्दैन, कसले वास्तवमा त्यसलाई रोकिया छ यो जोडिदिनुहोस् त। वास्तवमा मान्छेहरूले लक्ष्य प्राप्त गर्छन्, लक्ष्य सर्वप्रथम त लक्ष्य राख्छन् अनि लक्ष्य प्राप्त पनि गर्छन्, तर उनीहरूले लक्ष्य राख्नु र लक्ष्य प्राप्त गर्नुमा केही पनि भिन्न पाएको छैन औसतमा। जब लक्ष्य राखिसकेपछि त प्राप्तपछि परम सन्तोषम सुखम हुनुपर्ने हो,
तर त्यो देखिँदैन, झन् बढी दौरानमा देखिन्छन्, दौडामा उनीहरू फसेको पाइन्छ। यसको पछाडि मलाई के लाग्छ भने मानिसले आफूमा रहेको क्षमतासँग नधाजिकन, क्षमतालाई पहिचान नगरिकन जब लक्ष्य राख्छ हचुवाको त भरमा, त्यति बेला उसलाई सन्तोष कसरी मिलोस्? हामीले एउटा भाँडोमा, कटौरा या अर्थात् अङ्खरामा एकदमै फोहोरो दूषित पानी राख्यौँ, जबसम्म त्यो भाँडोमा हामीले त्यो दूषित पानी हटाउन सक्दैनौँ तबसम्म त्यो भाँडोमा राखेको पानी पिउने योग्य हुँदैन। हामीले यति राख सफा पानी राख्दै गइयो भने अवश्य पनि एकपटक त्यो भित्र रहेको दूषित पानी बाहिर निस्कदा सफा रहन्छ, जसले गर्दाखेरि एउटै भाँडोमा राखेको पानी पनि पिउन मिल्छ। भने हजुरले भन्नुभयो साँझ सुत्दाखेरि सुतेर बिहान उठ्नभन्दा अगाडि यति धेरै व्यक्तिहरू विस्तारमै देहावस्थानमा बस्छन्। नम्बर एक त मैले हजुरसँग यसमा के जोड्न चाहन्छु भने मानिसले जति जति बेला पनि आफ्नो अपेक्षाभन्दा धेरै ठुलो सोच्छ मान्छे हार्न बाध्य हुन्छ। क्षमताभन्दा धेरै अनकम्पेरेबल अतुलनीय लक्ष्य राख्छ भने त्यो हार्न बाध्य हुन्छ। एक दिन मिहिनेत गर्छ, दुई दिन मिहिनेत गर्छ, वर्ष मिहिनेत गर्छ, वर्षौँ मिहिनेत गर्छ। जब ऊ थाक्छ सुत्ने बेलामा त सोच्नु पर्ने हो नि, हे ईश्वर मलाई बिहानसम्म मलाई जो बिहान बडो आनन्दमयसँग सुतेर जगाउने काम गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्ने हो। तर ती अधिकांश व्यक्तिहरूलाई अहिले हजुरले जति सङ्ख्यामा भन्नुभयो ती सङ्ख्याका व्यक्तिहरूको देहावसान हुनुको पछाडि उनीहरूले पक्कै पनि सोचेर सुत्दा हुन् कि हे ईश्वर मलाई बिहान उठ्न नपरोस्, आखिर नकारात्मक होस् सकारात्मक होस् जनमानसले लिएको तत्त्व लिए विचारमा आएको जुन एउटा गहिराई हुन्छ त्यो गहिराईमा भन्छन् कि हाम्रो यो हिन्दू संस्कारमा रहेर नकारात्मक कहिले पनि नबोल्नु, बोलियो भने सरस्वतीको वास त्यही बेलामा भयो भने त्यो सत्य हुन्छ पनि भनेर भन्छन्। जहाँसम्म लाग्छ निराशापनले नै उनीहरूको देहावसान भएको हुनसक्छ, जसमा सन्तोष जगाउन सक्छु अब मैले ममा भन्ने विश्वास नै हुँदैन। विश्वासमा नै यो संसार चलेको छ, अविश्वासकै कारणले गर्दाखेरि र निराशापनको कारणले गर्दाखेरि त्यो अवस्था भएको होला भन्ने मलाई लाग्छ। एउटा प्रसङ्ग डाक्टर साहब, मान्छेले चाहे जति धन कमाएको सके, गजबले धन कमाउँछ, सम्पत्ति हुन्छ, गाडी हुन्छ, यदि धेरै सम्पत्ति हुन्छ कि त्यसको तुलनै हुँदैन, तर अन्त्यमा सुत्ने बेलामा कि ऊ स्लिपिङ ट्याब्लेट नखाई सुत्न सक्दैन। यदि धेरै मानिसहरू अनिद्राको समस्याबाट ग्रसित छन्, निद्रा नलागेर बडो पीडामा छन्, गरिनुपर्ने के छ, के गरेर निदाउन सकिएला भन्ने प्रश्न पनि आउँछ कि। यसको एन्सरलाई वास्तवमा जति पनि किताबहरूमा लेखिएको छ मान्छेहरूले अधिकांश व्यक्तिहरूले के गरेको पाइन्छ भने किताबी ज्ञानलाई रटान लिने, किताबी ज्ञानलाई जे छ शब्दको अर्थ लगाउने, बस त्यसैको फलो गर्ने भनेर लागेको पाइन्छ। मैले हजुरलाई एउटा एक्जाम्पल दिएर म यसमा जोडिन चाहन्छु कि एकजना घरमा काम गर्ने व्यक्ति रहेछन्, वर्षौँदेखि उसको बुवा हजुरबुवादेखि त्यो घरमा काम गरिरहेको, सयौँ वर्ष कटिसक्यो तर पनि उसँग एक टुक्रा जग्गा आफ्नो नाममा रहेनछ र एकपटक उसँग जागेछ र अति तीव्र गतिमा जागिसकेपछि घरको मालिकलाई प्रस्ताव राखेछन् कि होइन, मेरो नाममा एक टुक्रा जमिन भए पनि गरिदिनु भयो भने मेरो लक्ष्य प्राप्ति हुने थियो। त्यो मालिकले पनि बडो गहिराईमा पुगेर सोचेछन् र भनेछन् कि ठिक छ, फलाना दिन म पञ्च बोलाउने छु र त्यहाँबाट सूर्योदय भएपछि सूर्य अस्तसम्म तिमी जहाँसम्म पुगेर त्यहीँ फर्किन्छौ सुरु भएको ठाउँमा, त्यसको सर्कल जुन गोलार्धको जग्गा तिम्रो नाममा हुनेछ
भने छन् र त्यो दिन आयो दिन आइसकेपछि ठाउँ ठाउँमा पञ्च राखिएको छ व्यक्तिहरू राखिएको छ हेर्नका लागि उस सूर्योदयपछि सूर्यास्तसम्म बीच समयसम्म जहाँसम्म पुग्न सक्छन् पुगे त्यो समयपछि फर्किए फर्किसकेपछि उनी निश्चित बिन्दुमा निश्चित समयमा नै आइपुगे अब उनको जग्गा त कति धेरै हुने भयो गोलार्धमा हुने भयो त्यसको अनि आएपछि रेस्ट गरे सुते केही समयसम्म प्रतीक्षा गरे व्यक्तिहरूले होइन ठिक छ थाकेका छन् एकछिन छुटन् हामीले यो बेलामा छोड्नुपर्छ भन्नुभयो फेरि समय बित्यो समय बित्यो समय बित्यो डेढ घन्टा दुई घन्टा तिन घन्टा बित्यो अँ व्यक्तिसँग केही पनि चलेको अवस्था पाइएन होइन अब त हामीले उठाएर पानी पिलाउनु पऱ्यो केही खुवाउनु पऱ्यो अब त थकाइ मर्ने बेला भयो भनेर व्यक्तिहरू गएर हेर्दाखेरि उहाँको देह अवसान भइसकेको थियो जुन हजुरले अहिले सङ्ख्याको रूपमा भन्नुभयो र अहिले हजुरले मलाई जे सोध्नुभयो बस अधिकांश व्यक्तिहरूको जीवनी शैली यही छ वास्तवमा सम्पत्ति भन्नुभयो पहिला हामी खै त्यो गाँडा भनिन्थ्यो मैले सुन्थेँ तर गाँडा भन्ने मैले पिक्चरमा पाएको छु म चढ्न पाएको छैन तर होला भनेर इमेजिन गर्छु त्यो पनि खास वास्तवमा मेरो समयमा लेखेको रहेनछ र म चढ्न पाइनँ र समय बित्दै गयो साइकलमा आइयो समय बित्दै गयो बाइकमा आइयो समय बित्दै गयो कारमा हिँड्यो समय बित्दै गयो हवाईजहाजमा हिँड्यो समय बित्दै जाला मानिसहरू रकेटमा भ्रमण गरेको पनि छन् भने चन्द्रमामा पुगेर आउने व्यक्ति पनि छन् अब तर त्यो हामीलाई सपना हो कि विवना जस्तो पनि लाग्छ जसले भोगिएको छैन कारण के छ भन्दाखेरि जसरी त्यो व्यक्ति दौडिएको दौडे दौडेको दौडे थियो र आखिरमा उसले लक्ष्य प्राप्त गर्यो तर प्राप्त गरेको भोग्न उसलाई लेखेन किनभने उसले लक्ष्य प्राप्त गरेको भोग्नलाई त उसको क्षमता उसले जान्न जरुरी थियो जुन व्यक्तिले आफ्नो क्षमता जान्यो उसले लक्ष्य प्राप्ति मैले अघि हजुरलाई भने हे ईश्वर मलाई बिहान बडो आनन्दित मुद्रामा जगाउनुहोस् भनेर एक थरी व्यक्तिले प्रार्थना गर्छ भने अर्को व्यक्तिले हे ईश्वर मलाई बिहान उठ्न नपरोस् भनेर सोध्छ हाम्रो जमिन आसमान कति फरक छ तर हामी योगविदहरूले ईश्वर भनेर भन्ने शब्द जुन अधिकांशमा पूजा गरिन्छ ब्रह्मा विष्णु महेश्वर हामी हिन्दू संस्कारका अर्थात् अरू कुनै पनि भगवान्हरू हुनुहुन्छ उहाँ भगवान्हरूलाई प्रार्थना गरिन्छ म त्यो भगवान्को नाम ईश्वर भनेर लिएको होइन कि लक्ष्य प्राप्ति हरेक व्यक्तिले यही भनोस् कि मैले अहिले शब्द भने हे ईश्वर भने उहाँहरूले यदि ईश्वर भनेर तिनै भगवान्हरूकै फोटो मनमा दिमागमा आउँछ भने उहाँहरूले हे मेरो लक्ष्यकर्ता हे मेरो मैले जे पनि प्राप्त गर्न छ प्राप्त योग्य वस्तु अर्थात् जे पनि हजुरहरूले इमेजिन गर्नुभएको छ त्यसप्रति ध्यान जाओस् भनेको अधिकांश व्यक्तिहरूले किताबी ज्ञानबाट टेलिभिजन हेरेका आधारले अर्थात् म आफै बोलेका आधारले यदि म बोलेको कुरामा सत्यता आओस् भनेर मैले चाहन्छु भने त्यो सबैभन्दा पहिला मेरो शरीरमा उतार्न अत्यावश्यक छ यदि मैले शरीरमा नउतारिकन बोलेको छु भने यो कुरा नै झुट हो हजुरले सर्वप्रथम त यो बुझिदिनु पऱ्यो कि किताबबाट जे पनि पढ्नुहुन्छ त्यो त्यति बेलासम्म झुट छ जति बेलासम्म हजुरहरूलाई प्रभाव परेर हजुरहरूको आफ्नो शरीरमा ग्रहण गर्न सक्नुभएको छैन धेरै पढ्न आवश्यकता छैन सम्पत्ति धेरै कमाउन आवश्यकता छैन हरेक चिज हजुरहरूले जोड्नु भएको छ के त्यो हजुरको लागि जीविकोपार्जन गर्नको लागि अत्यावश्यक छ अत्यावश्यक त पृथ्वीमा जबदेखि मानवको सृष्टि भयो र जबसम्म यो युगको सृष्टि भयो हामीसँग चार युग भनेर हामीले सुनिएको छ चार युगमा यो हाम्रो अहिलेको कलियुग अहिले हामीले अरू युगको कुरा पछाडि नजाम हामी कलियुगलाई हेरौँ कलियुगलाई हेर्दाखेरि अधिकांश व्यक्तिहरूमा विचलनहरू आउनु छ आएको छ अधिकांश व्यक्तिहरूमा यो युगको फल पनि होला जस्तो लाग्छ मलाई किन युगको फल होला जस्तो लाग्छ भने यो उपनिषद्मा लेखिएको छ कि यो भागवत गीतामा कृष्णले अर्जुनलाई एकपटक गोलोकको व्याख्या गरेका हुन्छन् जहाँ कृष्णै कृष्ण हुन्छन् भनेको कृष्ण भन्ने नाम होइन कि पद हो जो यो कामबाट जस्तो ब्ल्याक बेल्टहरूलाई एउटा दर्जा पार गरिसकेपछि ब्ल्याक बेल्ट पाए जस्तै एउटा दर्जा हुन्छ त्यो दर्जा पार भइसकेपछि कृष्ण नाम भयो जसमा कमी भन्ने केही पनि हुँदैन जसमा कमजोरी भन्ने केही पनि हुँदैन भने त्यो लोकको गोलोक जसलाई भनिन्छ
त्यो गोलोकको बारेमा थोरै प्रसङ्ग ल्याउने क्रममा अर्जुनलाई इच्छा जागेछ कि ओहो प्रभु त्यो गोलोकमा मलाई एकपटक लिएर जानुस् भन्दाखेरि कृष्णले भन्नुभएछ कि हे अर्जुन तिमी अहिले गोलोकमा छिर्न पाउँदैनौ जतिसुकै राम्रो काम गर तिमी अहिले छिर्न योग्यका छैनौ भनेर भनिसकेपछि अर्जुनले बिन्ती गरेर सोध्नुभएछ हे प्रभु किन त्यस्तो मैले के गरेँ जसले गर्दा म अहिले गोलोकमा प्रवेश गर्न सक्दिनँ उहाँले भन्नुभएछ यो युगमा कुनै युगको व्याख्या गरेर यो युगमा भगवान् शिवजीले तपाईँलाई श्राप दिनुभएको छ कि तिमी एकपटक गोल कलियुगमा जन्म लिन परोस् भनेर भन्नुभएको छ जब तिमी एकपटक कलियुगमा जन्म लिनेछौ त्यसपछि मात्र तिमी गोलोकमा जाने योग्यको हुनेछौ भनेर कृष्णजीले अर्जुनलाई भनेपछि धेरै बिन्ती गरिसकेपछि हार्नै नसकेर हार्नै नसकिने परिस्थिति सिर्जना गरिसकेपछि कृष्णजीले त्यसो भए पार ढोकाभन्दा भित्र छिर्न पाउँदैनौ ढोका बाहिरबाट हेर्न पाउनेछौ भनेर देखाउन सम्मान देखाउनु भएछ भनेको आखिर अर्जुनले के गर्नुभएको थियो त्यसको एक्सप्लेनेसन अहिले जरुरी छैन मैले भन्न खोजेको युगौँ युगदेखि मानव जातिको सृष्टि छ कुन बेला के कर्म गरिएको थियो त्यो फल आज आएको हुन्छ सबैभन्दा पहिला त व्यक्तिसँग त्यो क्षमता हुन जरुरी छ भनाइको मतलब तपाईँ जे शब्द जोडिराख्नु भएको छ नि योभन्दा अगाडि हामीले जे कर्म गरेका थियौँ त्यो कर्मको फल अहिले हामीलाई भोग्नु पर्ने हो अवश्य हो त्यसमा मलाई तर तपाईँ विज्ञानसङ्गत शिक्षा लिएको व्यक्ति विज्ञानले वर्तमानलाई बढी जोड दिन्छ तर यो विषयलाई किन केन्द्रित गर्न खोजिराख्नु भएको छ वास्तवमा विज्ञान यसको पछि लागेको छ या छैन मलाई त्यसको जानकार छैन तर जहाँसम्म लाग्छ विज्ञान यसको पछाडि लाग्यो भने विदिन फ्यु आवर्समै केही घन्टाभित्रै यसको पछाडि कस्तो विज्ञान छ त भनेर उसले जानेको हुन्छ म यसमा ठोकुवा लगाएर भन्न सक्छु त्यो जुन मेरो कर्मले मलाई देखाइरहेको छ हरेक व्यक्तिले आफ्नो कर्मको फल भन्ने बित्तिकै मैन म यसको पछाडि जाँदिनँ कि अर्को युगमा अर्को जन्ममा हामीले यो फल प्राप्त गर्नु पर्ला हामी स्वर्ग गइएला नर्क गइएला म यसको पछाडि छैन तपाईँले बिहान जे कार्य गर्नुहुन्छ जे कार्यबाट सुरु गर्नुहुनेछ यदि नकारात्मक गर्नुभएको छ भने साँझ नकारात्मक नै फल पाउनुहुनेछ साँझ नकारात्मक सोच लिएर सुत्नुभएको छ भने बिहान उठ्दा अवश्य तपाईँको सुरुवातमा नकारात्मक नै सोच आउनेछ त्यो नै कर्मको फल हो म धेरै पुरानो अवश्य सर मैले एक घन्टामै रिजल्ट निस्किन्छ रात र अग्रा पलाउँछ भन्नुको पछाडि कति गहिराइ छ भन्ने कुरो त्यो एक एक सेकेन्डको भ्यालु जसले गरेर कर्म गरिरहेको छ उसलाई मात्रै थाहा हुन्छ अब एउटा कुरा डर साहब मैले अहिले तपाईँसँग अलिक गहिराईमै जवाफ खोजेँ तर अधिकांश मान्छेको सरल तरिकाले सिक्न खोजेका छन् कि सजिलै निदाउन कसरी सकिन्छ भनेर मैले अघि बिचमा प्रसङ्ग ल्याएँ तर त्यसलाई मैले टुङ्ग्याउन सकिन छु म टुङ्ग्याइन छु म क्षमा चाहन्छु मैले किताबी ज्ञान टेलिभिजन यो जति पनि बाहिरी तत्त्वहरूबाट लिएका जति पनि ज्ञान छन् त्यसले हामीलाई खास केही पनि गर्दैन गर्छ के त भन्दा रुट सुरुवात जहाँ कहाँबाट सुरु हुन्छ भनिन्छ नि यो सुरुवात नै आधा अन्त्य हो भनिन्छ भनेको यदि राम्रोसँग सुरु भयो भने आधाभन्दा अगावै यसको इन्डिङ कस्तो हुन्छ भन्ने कुरा त्यही निश्चित छ जो व्यक्तिले म जसरी हुन्छ निदाउन खोज्छु भनेर सोच्छ उसलाई निदाउनमा डिस्टर्ब हुन्छ हुन्छ जो व्यक्तिले मैले यति प्राप्त गर्नु छ मेरो शरीर मन मस्तिष्क जबसम्म म जिउँदो छु तबसम्म मैले यति थोक प्राप्त गर्नु छ भनेर दौडिरहेको छ ऊ सन्तोष भन्ने कुरा जति ज्ञान सुरुमा भए पनि अब सन्तोष उसको बिर्सदै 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 अवस्थामा जान्छ त्यसमा कुनै निर्विरोध छैन जो व्यक्तिले निदाउन चाहन्छ निदाउनको लागि सम्झना नपरोस् त्यो मान्छे बडा गजब निदाउँछ आठ घन्टा दस घन्टा बाह्र घन्टा चौध घन्टा जति चाहन्छ त्यो निदाउँछ जो मान्छेले जेको लागि मिहिनेत गर्छ त्यसको लागि वास्तवमा सुन्न अवस्थामा लिएर जान सक्नु नै योग भन्छ योग ध्यान भन्छ भने जो व्यक्ति साँच्चै निदाउन खोज्छ
उसले निदाउनको लागि सोच्नै सोच्दै नसोचोस् त्यो व्यक्ति मात्रै पूर्ण रूपमा निदाउन सक्छ भनिसकेपछि त्यो व्यक्तिले मात्रै त्यहाँसम्म सोच्न सक्छ जुन व्यक्तिको कर्मका हरेक स्टेप मैले सेकेन्ड सेकेन्ड भने हरेक सेकेन्ड सेकेन्ड हरेक मोमेन्टको उसको कर्म जुन गर्ने शैली हुन्छ त्यो कर्म शैलीमा कति बेलै पनि स्वार्थ हुँदैन जन्मले निदाउन नसक्ने कुरा भयो कि डाक्टर साहब हजुर अब हामीले निदाउने बनाउने कसरी हो मैले यही भन्दैछु अहिले अहिले मेरो भनेको प्रसङ्ग त्यसैमा आउँछ जो व्यक्तिले निस्वार्थ भावनाले जति मलाई चाहिएको छ म त्यति प्राप्त गर्छु भनेर निस्वार्थ भावनाले कर्म गर्छ त्यो व्यक्तिलाई सोच्न जरुरी छैन तर पनि हजुरले सोधेको क्वेसनमा के छ भने के लाग्छ भने मलाई अधिकांश व्यक्तिहरू कोही पनि व्यक्ति भनौँ ननिदाउन त चाहेको छैन चाहँदा चाहँदै पनि अधिकांश व्यक्तिहरू निदाउन किन सकेका रहे सकिरहेका छैनन् भने तिनलाई निदाउन के गर्नु पर्यो सर्वप्रथम त रुख त्यो जरैदेखि हटाउनको लागि सकारात्मक कर्म गर्नु पर्यो र यदि सकारात्मक कर्मको अन्तिम बिन्दुसम्ममा जान नसकेको खण्डमा पनि जान कहाँ सकिन्छ भने हामीले सामान्य कला श्रेणी क्रममा भन्ने कुरा हो यो कि जति पनि व्यक्तिहरू बिरामीहरू हाम्रो हस्पिटलमा आउँछन् आउने बिरामीहरू मलाई ल निद्रै लागेन म यति महिनादेखि निदाएको छैन म एक झिमिक निदेको निदाएको छैन आँखा चिम्लिन्छु घन्टा घन्टामा घडी हेर्छु भन्दै तडपिएर आएको हुनुहुन्छ मैले उहाँहरूलाई एउटा मेडिकलको तर्फदेखि हस्पिटलको तर्फदेखि र प्राकृतिक चिकित्साका आधारले मैले उहाँहरूलाई दिने जति पनि ट्रिटमेन्ट हुन्छन् मुख्यतया मैले उहाँलाई दिने भनेको फिजिकल्ली भनौँ त्यो खास मेन्टल्ली पुर्याउने त हाम्रो काउन्सिलिङ नै हुन्छ अनिद्राको लागि उहाँहरूलाई बुझाउनु नै हुन्छ पहिलो दाइ तर एकछिन भए पनि मान्छेलाई एकदमै भोक लागेको बेलामा जस्तोसुकै खाना भए पनि खानाको नामकै खाना मिठै हुन्छ भने जस्तै उहाँहरूलाई दिने भनेको एउटा शिरोधारा हुन्छ अर्को एकुपञ्चर उहाँहरूलाई गराउँदा गराउँदै निद्रा लाग्छ त अकुपञ्चर देखाइदिनुहोस् त केही जति कुनै विधि हुन्छ नि त यसो यसो गऱ्यो भने एकु प्रेसर भयो एकुपञ्चरका पोइन्ट हुन्छन् जसले गर्दा इन्सोम्निया अनिद्राकै पोइन्ट भनेर विशेष गरेर मेजर पोइन्ट 8 हुन्छन् र माइनर पोइन्ट हामीले जतिसम्म जोड्न सकिन्छ डिटोक्सिफिकेसनका लागि त्यति पोइन्ट जोडिन्छ कसैलाई 16 कसैलाई 18 उहाँहरूले आफ्नो समस्या बताएका आधारमा नत्र भने 8 मेजर पोइन्ट गाडिन्छ जो टाउकैमा 5 गाडिन्छ जसले गर्दाखेरि निद्रा जगाउनको लागि जुन हर्मोन हामीलाई आवश्यकता पर्ने हो त्यो हर्मोनलाई सक्रिय गराइदिन्छ र त्यो गर्दा गर्दै उहाँलाई निद्रा सुरु हुन्छ एकदमै अनिद्राले ग्रसित भएको व्यक्ति पनि गर्दा गर्दै जस झुलेको उहाँलाई जस पूर्ण रूपमा नभए पनि अर्ध निद्रामा पुगेको हामीले गर्दा गर्दै पाइन्छ त्यो 40 राखिन्छ त्यहाँ गाडेर 40 उहाँको त्यो हर्मोन जगाउनको लागि कोसिस गरिन्छ एउटा र अर्को शिरोधारा यी दुवै भनेको रिल्याक्सेसन ट्रिटमेन्ट हुन् रिल्याक्सेसन ट्रिटमेन्ट जसरी भोक लागेको व्यक्तिलाई खाना दियो उसले आनन्द जसरी मिल्छ उहाँलाई त्यो दिँदाखेरि आनन्द मिल्छ र आनन्द त्यो बेलाको आनन्दले गर्दाखेरि उहाँ निद्रामा जाने हो तर पर्मनेन्ट निद्रा भने त्यो होइन पर्मनेन्ट निद्राको लागि कर्मै रोज्ने हो जुन कर्मले गर्दाखेरि उहाँलाई सहज निद्रा लागोस् र पनि फेरि अर्को चिज मैले के भनिदिन्छु भने निदाउने बेलामा यदि निद्रा लागेन भने उहाँलाई एउटा डिजिटल ब्रिदिङ प्याटर्न भन्ने छ जस्तै योग अन्तर्गत ध्यान अन्तर्गतमा आउँछ सर्वप्रथम त मैले हजुरलाई भनिसकेँ दिनचर्या बिहानदेखि साँझसम्मको दिनचर्यामा भर पऱ्यो र दोस्रो कुरा त्यति गर्दा गर्दै पनि यदि निदाउनको लागि अलिकति गाह्रो भइहाल्यो भने मानिसले जब सुतिन्छ सभासनमा भइयो निदाउनको लागि सुतियो भनिसकेपछि केही न केही प्रार्थना होस् मानिस भनेको धर्म भनेको यो हिन्दू यो अग्रम बग्रम जति पनि धर्महरू छन् मैले यी धर्मको पक्षमा लागेको छैन एउटा मानवीय व्यक्तित्वको धर्म हुन्छ त्यो धर्ममा रहिसकेपछि बिहान उठिसकेपछि प्रार्थना गरियोस् साँझ सुत्ने बेलामा प्रार्थना गरियोस् त्यो प्रार्थनामा सकारात्मक होस् है र त्यति गर्दाखेरि पनि मान्छेहरूलाई चाहेर नकारात्मक त कोपो चालाएर भन्ने पनि एउटा पोइन्ट आउँछ र त्यति गर्दा गर्दै पनि निद्रा नलागेको खण्डमा यो डिजिटल ब्रिदिङ प्याटर्न भन्ने र हामी श्वास विधिलाई कसरी गिन्ती गर्ने भन्नेमा जान्छ हामीले सास लिगियो र सास लिने र दिने क्रम भनेको नेचुरल प्रकृतिलाई नै छोडिदिउँ हामीले प्रेसर नदिउँ जसले गर्दाखेरि पेट धेरै फुलियोस् पेट धेरै सुकोस् हामी त्यतातिर जान छैन कि हामीले नेचुरल्ली नै सास कसरी फेरिएको छ लिने र दिने गरिएको छ नेचुरल्ली छोडिदिएर गिन्ती गर्न थालौँ कि
सास लिगियो भने एक, सास फालियो भने दुई, तीन, त्यस्तै लिगियो तीन भयो, फालियो चार भयो, लिगियो पाँच, फालियो छ, लिगियो सात, फालियो आठ, लिगियो नौ, फालियो दस, और फेरि लिगियो नौ, फालियो आठ, लिगियो सात, फालियो छ, लिगियो पाँच, फालियो चार, लिगियो तीन, फालियो दुई, लिगियो एक, फेरि एकदेखि दस र दसदेखि एक। भनेको यसको पछाडि के छ भने हजुरले चाहेको खास निदाउनको लागि जे सोचले तपाईँलाई डिस्टर्ब गरिरहेको छ त्यो डिस्टर्बपन जसरी मैले अघि भनेको थिएँ अङ्घरामा फोहोर छ भने त्यसलाई त्यो सुगन्धित बनाउनलाई दूषितलाई हामीले सुगन्धित बनाउनको लागि र सफा गराउनको लागि हामीले सफाई भरेर त्यो दुर्गन्धित हटाउने भनेको बडो गजबको तपाईँले जवाफ दिनुभयो। यो आम नागरिक यसलाई अनुसरण गरे भने पक्का पनि निद्रामा जान सक्छन्। अब एउटा सर्वाधिक नेपालीको समस्या ग्यास्ट्रिक र अर्को कब्जियत, यी दुईवटा समस्याको समाधान गर्ने विधि औषधि नै हो कि थेरापीको माध्यमबाट हो कि अथवा अकुपञ्चरको माध्यमबाट हो कि, यो ठ्याक्क टु दि पोइन्ट भनिदिनुहोस् त। जस बडो आनन्द आयो हजुरले यो क्वेसन गर्नुभयो कि मलाई मान्छेलाई यो मानिस जन्म लिएपछि मृत्यु अगावसम्म यो ग्यास्ट्राइटिस हुन्छ नै, जतिसुकै पर्खर योगी होस् उसँग ग्यास फर्मेसन हुनु स्वाभाविक हो, जतिसुकै राम्रो चिज पनि त्यो चाहिनेभन्दा बढी भयो भने त्यो नराम्रोमा सुरुवात हुन्छ। जति बेला ग्यास शरीरलाई चाहिनेभन्दा बढी शरीरमा जम्मा हुन थाल्छ त्यति बेला त्यसलाई भनिन्छ हामी ग्यास्ट्राइटिस, अर्थात् अर्को शब्दमा भन्नुपर्दा एसिडिटी। बडो सरल छ तर मान्छेहरूलाई थाहा छैन र त्यसको पछाडि पनि दौडिरहेका हुन्छन्। म प्राकृतिक चिकित्सक भएर हो या मैले योग साधनालाई पालना गरेर हो तर ममा ग्यास्ट्राइटिस जबदेखि म प्राकृतिक चिकित्सक भएँ हुन्छ। मैले अघि भने जस्तै सुरु हुन्छ, सुरु हुँदा हुँदै विदिन अ मिनट, एक मिनटभित्रै म आफूमा भएको ग्यास फर्मेसन अन्त्य गरिदिन्छु। ठ्याक्कै भनिदिनुहोस् त टु दि पोइन्ट। मैले त्यसको लागि मैले अघिदेखि जोडिरहेको छु हजुरहरूले कहाँसम्म समेट्नुहुन्छ या मैले कहाँसम्म समेट्न सक्ने गरी बोलेको छु त्यो मेरो क्षमतामा कमजोर पनि हुनसक्छ। जसले रात रहे अग्राह पलाउँछ भन्छ उसले सेकेन्ड सेकेन्डको भ्यालु गर्ने मान्छेले मात्रै त्यो भाषा बुझ्छ। मैले हजुरलाई मेरै दिनचर्याको एउटा दुईवटा पोइन्ट बताउँछु कि मैले खाना मात्र एक टाइम खान्छु। एक टाइम खाना थालेको मैले लगभग डेढ दुई वर्ष भइसक्यो। तर फेरि म त्यस्तो नसालु पनि होइन कि नसालु भनेको नेगेटिभमा मात्र छैन नि त, पोजिटिभमा छ। त्यस्तो नसालु पनि म व्यक्ति होइन जसले गर्दाखेरि कसैले दिएको चिज म अहिले खाँदिनँ, मेरो एक टाइम मात्रै खाना खाने म भन्दिनँ। जे ल्याउनुहुन्छ खानाको नामबाट म खाइदिन्छु, तर म मेरो घरमा म एक पटक मात्रै खान्छु दिनमा, त्यो पनि साँझमा हुन्छ। तर व्यक्तिहरूले अधिकांश व्यक्तिहरूले भन्नुहुन्छ कि यो बिरामी आउनुभएको हुनुहुन्छ जसलाई मैले क्याल्सियम हेर्छु एकदमै कम देख्छु बोर्डर लाइन भन्दा, ओहो तपाईँलाई दुध पिउनुहुन्न भन्छु, जब पर्सन ल्याउँछु दुध पिएपछि त ग्यास्ट्राइटिस हुन्छ अनि कसरी दुध पिउने भन्छन्। अनि मैले मनमन सोच्छु र प्रसङ्ग चाहेको जस्तो व्यक्ति मैले अनुहारमा मुखाकृतिमा पाएँ भने मैले उहाँलाई पनि भन्छु र मैले अहिले यहाँ भन्न चाहेँ कि मैले डेढ वर्षको अन्तरालदेखि अहिलेसम्म म दुई लिटर दुध पिएकै छु बिहानमा, तर दुई लिटर दुधलाई मैले त्यो दुई लिटरै पुरै त्यो नापेर दुई लिटरै पिउने होइन कि दुई लिटर दुधलाई मैले ढाई घन्टा लगाएर कुरोनी गर्छु मेरो दैनिक, मेरो यो दैनिकमा पर्छ मेरो दैनिक कार्यमा। बिहान उठेर म दुई लिटर दुध ग्यासमा राख्छु अनि म योग ध्यानतिर लाग्छु, यो सुरुमा फिजिकल एक्टिभिटीहरूतिर लाग्छु, त्यसको लागि ढाई घन्टा जान्छु। ढाई घन्टाको अन्तरालमा ठ्याक्क त्यो कुरौनी बन्छ, त्यो कुरौनी बनिसकेपछि म ढाकिदिन्छु, अब म बल्ल ध्यानमा जान्छु। म ध्यानमा जाँदाखेरि दैनिक म डेढ घन्टा शीर्षासनमा जान्छु, दैनिक डेढ घन्टा म टाउकाले टेकेर उभिन्छु र म ध्यानमै डेढ घन्टा टाउकाले टेकेर उभिने, म दैनिक डेढ घन्टा टाउकाले टेकेर उभिनु र ध्यान मेरो एकैचोटि हुन्छ, म त्यसैमा म ध्यानमा बस्ने हो है। र मैले अहिलेसम्म यो मेरो ग्यास्ट्राइटिस हटाउनुपर्छ, मेरो यो एसिडिटी हटाउनुपर्छ भनेर मैले मिहिनेत गर्ने भनेको फिजिकल्ली मिहिनेत, जस्तो अहिले मैले शिरोधारा र एकुपञ्चरको एक्जाम्पल दिएँ, त्यस्तो मैले मिहिनेत गर्ने भनेको म
त्यो दिवस हस्पिटलमा मेरो खाना खाने टाइम हुन्छ 20 मिनट 25 मिनट, त्यो बेलामा म मेरो च्याम्बरबाट क्यान्टिनमा पुग्दासम्म म कपालभाती गर्छु, त्यो 150-150 पटक पुग्ला मेरो समय भनेको। मैले ग्यास स्टडी जोगाउनको लागि त्यो खाली पेट हुन्छ, खाली पेट भइसकेपछि म गर्दै हिँड्छु, कसैलाई थाहा हुँदैन। तर धेरै कुरामा बसेर गर्नुपर्ने होइन डाक्टर साहब, होइन उभिएर गरेर मिल्ने हो। एउटा के हुन्छ भने हेर्नुहोस्, कुनै पनि चिज सिक्दाखेरि एभ्रिथिङ पर्फेक्ट बनाउनकै लागि टाइम लाग्छ, पोजिसनदेखि सबै थोक चाहिन्छ। जब पर्फेक्ट भइसकेको व्यक्तिले सुति सुति पनि गर्न मिल्छ, बस्दा बस्दै पनि गर्न मिल्छ, उठ्दा उठ्दै पनि गर्न मिल्छ, हिँड्दा हिँड्दै पनि गर्न मिल्छ। मैले गर्ने प्राणायाम कपालभाति जो ग्यास्ट्राइटिस जोगाउनको लागि गर्ने भनेको मेरो च्याम्बरदेखि क्यान्टिनमा जाँदाखेरि भयो बस। मैले त्योभन्दा अरू मैले केही पनि गरेको छैन। तर मैले दुई लिटर दुधको कुराउने पनि त मैले मलाई खै एसिडिटी छैन, मसँग ग्यास्ट्राइटिस छैन, जबकि म आज डक्टर भएर निस्केको 10 वर्ष भइसक्यो है, मलाई त्यति बेलादेखि छैन। तर मैले यो एक्सपिरियन्स गर्ने क्रममा गर्दा गर्दै गर्दा गर्दै अहिले 1.5 वर्षदेखि मैले यो पालना गरेँ, अहिलेसम्म गरेकोमा यो सर्वोत्कृष्ट हो। फेरि भोलि योभन्दा अझ उत्तम र अझ गहिरो यो सिचुएसन नआउला भन्न सकिँदैन, त्यो आउँदाखेरि फेरि मैले यो छोड्नेछु, त्यो गर्नेछु भने मैले यो भनेको त अलिकति गाह्रो हुन्छ सिकारुहरूलाई। तर हाम्रो के हुन्छ भने हजुरहरूले प्राणायाम गर्नुहोस् ग्यास्ट्राइटिस जोगाउनको लागि, बस काफी छ, केही चाहिँ चाहिँदैन। प्राणायाम गर्नको लागि हजुरहरूले पालना गर्नुपर्ने अरू धेरै केही चाहिँदैन। सर्वप्रथम कपालभाति हो, तर दोस्रो नम्बरमा राखिदिनुहोस्। पहिलोमा ओम च्यान्टिङ राख्नुहोस्, जति सक्यो लामरी सास पहिला लिनुहोस्, लिँदाखेरि पेट फुलिँदै जाओस् तपाईँको अन्तिम बिन्दुसम्म हजुरको क्षमता अनुसार। जति पछि हुँदै जान्छ, जति पछि हुँदै जान्छ तपाईँको त्यो पेट फुलिने क्रम पनि बढ्दै जान्छ। अनि त्यसपछि जति सक्यो आरामसँग तपाईँले आधा सासम्म ओ च्यान्ट गर्नुहोस् र बाँकी रहेको आधा सासम्म म च्यान्ट गर्नुहोस्। यो क्रम तपाईँले 5 मिनट लिएर जान सक्नुहुन्छ, जस्तो मैले एकपल्ट गरेर देखाउन सक्छु। यो ओम च्यान्टिङको क्रम हजुरहरूले 5 मिनटसम्म कन्टिन्यू गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरले अघि भनेको अनिद्राको समस्याको लागि र जति पनि नेगेटिभ भाइबहरू शरीरमा छ त्यसलाई निष्कासन गर्नको लागि र पोजिटिभ भाइब छिराउनको लागि पनि यसले मद्दत गर्छ। र ओम शब्द अहिलेसम्म हजुरले अघि एउटा शब्द निकाल्नु भएको थियो विज्ञानको पछाडि भनेर, विज्ञान लाग्दाखेरि पनि अहिलेसम्म ओम भन्ने शब्द उच्चारण गर्दाखेरि जति नेगेटिभ भाइब प्रवेश गर्न शरीरमा प्रवेश गर्नका लागि अवरोध पुर्याउँछ त्यति अर्को शब्द छैन भनेर रिसर्चमा निकालिएको छ भने, जसले गर्दाखेरि विचारदेखि जस्तै अब हामीले गर्दाखेरि एकपटक ओम च्यान्टिङ गर्दा गर्दै हामीले आनन्द प्राप्त हुन्छ, मैले हजुरलाई सिधा भने, र हजुरहरूले 5 मिनट गर्नुभयो भने पक्कै पनि हामीले 1 मिनटमा पाएको 5 मिनट पक्कै पनि पाउनु होला सिकारु अवस्थामा भने त्यति गरिदिनुहोस्। अनि त्यसपछि कपालभाति, कपालभाति गर्दाखेरि जोडसित सास फेर्ने नहो तर मुख बन्द गर्ने हो, नाकबाट जाने हो, भनेको सिक्वेन्स मिलोस् कि पेटलाई भित्र हामीले तान्नु क्रम र नाकबाट सास फाल्नु क्रम को सिङ्क्रोनाइजिङ एट द सेम टाइम होस्, जसले गर्दाखेरि हामीमा भएको जति पनि अननेसेसरी ग्यासेस छन् यहाँबाट निष्कासन होस् भन्ने हुन्छ। जति सक्यो झड्का जोडसित दिइयोस्, झड्का दिँदाखेरि नाकमा कतै भित्र अवरोध पनि नआओस्, हाम्रो तर्कुलोदेखि घाँटीमा कतै अवरोध नआओस्। अनि अवरोध नआइसकेपछि तपाईँले यो गर्नुहुन्छ, हामी म जस्तो जस योगहरूलाई भरिसके गर्नै नपर्ने पर्खर योगी भनिन्छ भन्नलाई, है गर्नै नपर्ने बनोस्, तर म जस्तो व्यक्तिलाई मैले सिधा भन्न पर्दाखेरि 30-35 पटक काफी छ कपालभाति। तर सिकारुहरूलाई मैले प्रत्येक पेसेन्टहरूलाई के भनेर सिकाउँछु भने 300 पटक यो पुर्याउनुहोस्, 300 पटक पोख्त भएर पुर्याएको 5 दिन पुर्याउनुहोस्, 5 दिन क्रस गर्नुहोस्, त्यस पछि पनि हजुरसँग ग्यास्ट्राइटिस रह्यो भने मलाई आएर हजुरले जस मानवीय दर्जमा रहेर। अब यो ठिक छ, यो सन्दर्भ ठिक छ डाक्टर साहब। अब यहीँनिर अर्को म जोडिएको थिएँ एउटा प्रश्न, कब्जियत जहाँ विभिन्न पोइन्टहरू दबाएर पनि कब्जियत चाहिँ तपाईँको फाल्न सकिन्छ पनि भनिन्छ कि, यो पोइन्ट ठ्याक्कै टु दि पोइन्टमा जानुहोस् ठ्याक्कै। मैले त्यसो भए पर यो मैले अहिलेको यो ग्यास्ट्राइटिस र कब्जियत भन्नुभयो,
त्यसमा ग्यास्ट्राइटिसमा मैले भन्नै पर्ने कुरा यी चार चीज ओम च्यान्टिङ कपालभाति अनुलोम विलोम भ्रामरी यदि चार चीज गर्दिसकेपछि मन मस्तिष्कमा पनि रिल्याक्सेसन हुने भयो र जसले गर्दाखेरि ग्यास्ट्राइटिस भएको फाल्न पनि सहज हुने भयो र अब आउँछ कब्जियत कब्जियतको लागि हजुरले गर्नुहुन्छ मैले अधिकांश व्यक्तिहरूबाट पाएको क्वेसन एकातिर पाएको हुन्छ तर एन्सर अर्कोतिर लुकेको हुन्छ जस्तै हजुरले यो पोइन्ट त्यो पोइन्ट भन्ने हुन्छ त्यो भनेको माइनर उपचार हो तर मेजर उपचार त हजुरको शरीरमै छ हामी सबैको शरीरमै छ मेजर उपचार हजुरको यो कब्जियतको लागि इभन ग्यास्ट्राइटिसकै लागि दुवैका लागि सर्वप्रथम खानपान यदि जो व्यक्तिले खानपान मिलाएर खाएको छ उसलाई ग्यास्ट्राइटिस पनि असम्भव छ र कब्जियत पनि असम्भव छ कब्जियत हुनुको मुख्य कारण के छ भन्दाखेरि शरीरमा लिक्विडको मात्रा कम भयो अथवा फाइबरको मात्रा कम भयो शरीरलाई चाहिने जब शरीरमा फाइबरको मात्रै कम छ भनिसकेपछि जबसम्म हामीले फाइबर रिच तत्त्व खाइँदैन फाइबर रिच तत्त्व नखाँदासम्म भए पनि एकै दिनमा खास पिउनुपर्ने पानी त 2.7 लिटर अर्थात् औसतमा 3 लिटर 24 घन्टाको अन्तरालमा तर मान्छेले जब कब्जियत हुन्छ 4 लिटर 5 लिटर पानी पिउँदिन्छ चाहे 10 लिटर पानी पियौँ फेरि चाहिनेभन्दा बढी पिँदाखेरि किडनीमा लोड पर्छ उतातिरको साइड इफेक्ट पनि सोच्नु पऱ्यो यदि पर्याप्त रूपमा जतिसुकै पानी पिए पनि एकपटक कब्जियतलाई सहज होला तर पर्मनेन्ट सोल्युसन त खानपानमै आयो नि त खानपानमै आयो भनिसकेपछि जे जेमा फाइबर रिच छन् ती तत्त्व खानु पऱ्यो सर्वप्रथम जसलाई कब्जियत छ दिउँसोको नास्तामा स्प्राउट त्यो मुख दानाको टुसा पलाएको र स्प्राउट र काँक्रो बेस्ट साँझ र बिहानको खाना खाँदा जस जसलाई पनि ग्यास्ट्राइटिस र कब्जियत छ चार चिज मिलाएर खाइदि भात खाम या रोटी खाम त्यो हजुरहरूको चोइस तरकारी खाम जति भात खाइन्छ त्यति क्वान्टिटीमा तरकारी खाम हरियो तरकारी फेरि दाल गेडागुडी दुधमा नजाम सलाद खाम त्यति सलाद खाम जति भातको मात्रा थियो जति तरकारीको मात्रा थियो फलफुल खाम त्यो पनि त्यति मात्रामा भनेको 80% भयो भने 20% भात 20% तरकारी 20% सलाद 20% फलफुल भयो रोज दिनुहोस् चार चिज गजबले मिलाएर खानुहोस् यदि कब्जियत छ भने ग्यास्ट्राइटिस छ भने यदि धेरै छ भने थोरै छ भने जिरा पानी उमालेर खाइदिनुहोस् त्यसैले खाएर भ्याउने बित्तिकै कम हुन्छ त्यति गर्दाखेरि पनि भएन भने जुवानको धुलो पिसेर एक चम्चा खाइदिनुहोस् र पानी खाएर निल्दिनुहोस् मुखमा घुलित गराएर त्यहीँबाट ठिक हुन्छ त्यति गर्दाखेरि पनि भएन भने तपाईँहरूले एक गिलास पानी जति पनि 200 ml 300 ml जत्रो गिलासमा तपाईँले पानी लिनुभएको छ त्यो पानीलाई आरामसँग तपाईँले त्यो एक घुँडकी पानी लिनुहोस् जस एक मुख तपाईँले मुखमा पानी भर्नुहोस् र 4 गल्प 5 गल्प 6 गल्प 7 गल्पमा अलिकति मुखमा घोलित गर्नुहोस् अनि अलिकति निल्नुहोस् फेरि घोल्नुहोस् फेरि निल्नुहोस् फेरि घोल्नुहोस् फेरि निल्नुहोस् त्यति गर्दा गर्दै तपाईँको 5 मिनटमा ग्यास्ट्राइटिस एसिडिटी त्यसै जाँदै जान्छ भनेको कति सजिलो छ यति सजिलोको पछाडि नलागेर हामी यो एलोप्याथी जाम कि यता जाम कि उता जाम केही पनि चिन्ता लिनु पर्दैन यो कब्जियतमा त्यस्तो अकुपञ्चर भनौँ न वास्तवमा काहीँ कति शरीरमा दबाएर केही हुने सजिलो हुने केही छ माइनर पोइन्ट सबभन्दा माइनर पोइन्ट ठ्याक्कै के हो भनिदिनुहोस् त होइन माइनर पोइन्टमा यस्तो छ जस्तै तपाईँको यो कुची निटिङ यिनी यो लगभग 8-10 मेजर पोइन्ट हुन्छन् जस्तै यो यो ठाउँमा दबाएर हुने भन्न भन्दा पनि हामी प्रमुख त त्यो प्रमुख तपाईँ बताउनु भयो कि डाक्टर हुँदै नहोस् भन्ने म जाउँ जस्तै ठिक छ त्यो एउटा विधिका कुरा भए तर यहाँनिर मान्छेलाई जस्तै कहीँ कतै इमर्जेन्सी हिँड्दा हिँड्दै दबाउने त्यसले पनि प्लसमेन्ट गर्ने काम गरोस् न जस्तै होइन होइन हामीले कहिल्यै पनि समस्या एउटा हजुरले अघि जे भन्नुभएको थियो म त्यता आउन चाहेँ कि होइन यति सम्पत्ति कमाउँछन् यति सबै जोड्दै जान्छन् उति गर्दै जान्छन् तर मानिसमा दिनचर्या घरै गाह्रो छ रातिमा निद्रैमा पछाडि यति गाह्रो छ उति गाह्रो छ भन्ने जुन हुन्छ नि आखिरमा उनीहरूले जाने त हुँदै नहोस् समस्या आउँदै नहोस् भनेको यदि आइहाल्यो भने पनि 7 दिनसम्म यो चार चिज मिलाएर खाइदिनुहोस् एकदमै सिभियर छ जसलाई कन्स्टिपेसनको अन्तिम रूप भनेको पाइल्स हो पाइल्स भइसकेको छ र तपाईँको जस त्यो ठाउँमा मासु पलाइसकेको छ भने त अति नै गाह्रो भयो त्यो बेलामा औषधिको विकल्प या मासु धेरै जो पलाएको छ भने हाम्रो प्राकृतिक चिकित्साले पनि त्योभन्दा कम बढ्न नदिने काम गर्छ ठिक गर्ने काम गर्छ तर मासुलाई पूर्ण रूपमा हराउने काम गर्दैन पलाइसकेको मासु है भनेको त्योभन्दा सुरुवात त के भयो त्यो भन्दाखेरि कब्जियतमा हो कब्जियतको तीव्र रूप पाइल्स हो भनेको कब्जियत जबसम्म पाइल्समा परिणत भएको छैन तबसम्म हजुरहरूले
चार चीज लाई मिलाएर खाइदिनुस् तपाईको कब्जियत हुँदै हुँदैन असम्भव छ 3 लिटर पानी कम्तीमा 24 घण्टाको अन्तरालमा बिहान देखि जो साँझ सुत्ने भन्दा 1 घण्टा अगाडिको समय सम्ममा पानी पिएर त्यो 3 लिटर कम्तीमा पुर्याइदिनुस् हजुरको शरीरमा कब्जियत भन्ने देखै पर्दैन थाहै हुँदैन अब हामीसँग धेरै समय पनि छैन डाक्टर खासगरी दीर्घायु प्राकृतिक चिकित्सालय जहाँ तपाई जोडिएर काम गर्नुभएको छ हजारौं बिरामीहरुलाई तपाईले उपचार पनि गर्नुभएको छ निको बनाएर पनि फर्काउनु भयो यसको विशेषता के हो ठ्याक्कै भन्नुस् यो वास्तवमा मैले भन्दाखेरि के हुन्छ भने नपतैनी जस्तो पनि होला है एक दुई जनाले मलाई क्वेशन क्रस क्वेशन गरेको हुँदा मैले यो भन्न चाहे कि जहाँ मान्छेले लक्ष्यमा मैले यति प्राप्त गर्न छ भनेर आफ्नो स्वार्थको लागि नसोचोस् त्यसैको पछाडी सबैभन्दा राम्रो परिणाम आउनेछ यो हस्पिटल स्थापना गरेको आज 4 वर्ष पुगेर 5 वर्षमा रनिङ छ मैले अहिले सम्म कुनै पनि पेशेंट लाई उपचार गर्ने क्रममा सर्वप्रथम त काउन्सिलिङ नै छ मैले देखेर भोगेर जानेका आधारले भन्नु पर्दाखेरि र दोस्रो कुरा मैले यो अस्पतालबाट यो आर्जन त्यो आर्जन मलाई छैन त्यो जतिले पनि हेर्नु भएको छ उहाँहरूलाई पनि भविष्यमा थाहा हुँदै जाला कि मलाई बस बिरामी भित्र छिर छ त उ ठीक भएर जाओस् मेरो एकमात्र चीज छ अर्जुन बाण ठीक हुँदैन भने पनि मैले जति बेला मलाई ठीक हुँदैन भन्ने मलाई विश्वास लाग्छ हुन्छ यो मैले ठीक गर्न सक्ने केस रहिन छ भन्ने लाग्छ मैले तत्काल गएर भन्दिन्छु माफ गर्नु होला मैले एक दिन दुई दिन पाँच बढीमा पाँच दिन अब्जर्भेसनमा राख्ने मेरो चलन छ मलाई यदि डाउट लागेको खण्डमा त्यो डाउटमा मैले पाँच दिनभित्र केही परिणाम पाइनँ भने मैले छैठौँ दिनमा मैले सुरुमै भनेकै हुन्छु छैठौँ दिनमा मैले माफ गर्नु होला मैले पाँच दिनसम्म हजुरको समय खर्चेँ जसले गर्दा मैले रिजल्ट दिन सकिनँ हजुर यो यो हस्पिटलमा र यससँग तत्सँग सम्बन्धित यो विशेषज्ञसँग जाँदाखेरि उचित होला म त्यसमा क्षमा चाहन्छु र मलाई केमा पनि मैले गरिरहेको छु भने केही पेसेन्टहरूले भन्नुहुन्छ र म यो अहिले पनि भन्छु कि होइन मैले यति दिनसम्म उपचार गरेँ मेरो यत्रो खर्च भयो यत्रो समय बर्बाद भयो तपाईँले मलाई यति बेलासम्म रिजल्ट दिन सक्नु भएन मैले तत्क्षण भनेको छु अहिलेसम्म सयौँ व्यक्तिलाई भने होला ओहो म क्षमा चाहन्छु हजुरलाई यदि त्यस्तो लाग्छ समयको लागि म क्षमै चाहेँ म यसको लागि यो मानव जातिमा मानव जातिको क्षमताभन्दा माथिको कुरा हो तर मैले हजुरलाई के भन्छु भने यदि हजुरलाई यो हस्पिटलमा आएर मैले ठिक गराउन नसकेको 100% लाग्यो र केही पनि सुधार छैन भने हजुरको जो इच्छा पैसा इच्छा लागिदिनुहोस् नत्र भने माफ गर्नुहोस् पैसा नतिरिक्न जानुहोस् तपाईँले जसलाई उपचार गर्नुहुन्छ जहाँ यो विधिले सम्भव छ त्यो निको भएर फर्केका छ निको भएर फर्कनु भएको छ दुईवटा चिज हुन्छ है जस्तै हजुरले भन्नुभयो यो मैले दुई तिनवटा चिजहरू भन्छु कि एक पक्षको एउटा के जस्तै माइग्रेन साइनोसाइटिस ग्यास्ट्राइटिस यो कब्जियत अनिद्रा यिनी चिजलाई मैले हस्पिटलबाट डिस्चार्ज हुनभन्दा अगावै पूर्ण निको पारेर पठाएको हुन्छु बडो गजबको सत्य यति चिजलाई है र बाँकी जति पनि चिज छन् जस्तै नसा साँपिएर आएको हुनुहुन्छ हड्डी खिएर आएको हुनुहुन्छ मैले उहाँहरूलाई मैले भनेको अनुसार चाहिँ पालना गर्नुहोस् यहाँबाट गइसकेपछि एकदेखि डेढ महिनामा तपाईँ पूर्ण रूपमा निको हुनेछ जस्तै हड्डी खिएर गइसकेको बिरामीलाई पूर्ण रूपमा निको अब यो जन्ममा हुँदैन त्यो पनि मैले यथार्थ बताइदिन्छु कुन ग्रेडसम्म खिएको छ र मैले उहाँलाई पहिल्यै जानकारी के दिन्छु भने मबाट हजुरको उपचार ठिक हुने फेरि गर्ने भनेको तपाईँको मात्र 20% छ तपाईँको मात्र 40% सुधार हुन्छ अनुमानित तपाईँको मात्र 60% हुन्छ मैले भनिदिएको हुन्छु हड्डी खिएको लागि तर नसा चाँपिएकोदेखि बाँकी जति पनि रोग छन् तिनीहरूको लागि यहाँबाट गइसकेपछि यति समयसम्ममा यदि पालना गरेर ठिक भएको खण्डमा बस तपाईँ आउनुहोस् मेरो तर्फदेखि जे गर्नुपर्छ जब कि मैले त भनिसकेको छु मलाई ठिकै भएन म यत्रो पैसा खर्च गरेँ ओहो माफ गर्नुहोस् पैसा नदिकै जान सक्नुहुन्छ एकदमै अन्त्यमा छुट अब हामीसँग समय धेरै बाँकी छैन अन्त्यमा जसले यो टेलिभिजन हेर्नु भएको छ आदरणीय दर्शक महानुभावहरू केही न केही रोगको कारणले दुखी हुनुहुन्छ जुन एउटा कमन रोगकै कुरा मैले अगाडि जोडेँ उहाँहरूलाई निचोडमा जसले आफ्नो जीवनलाई बदल्नका निम्ति तपाईँको भनाइ महत्त्वपूर्ण रहोस् छोटकरीमा निचोडमा के भन्नुहुन्छ मैले वास्तवमा सकारात्मक सोचभन्दा ठुलो उपचार अर्को केही पनि छैन काम रोज्ने क्रममा पनि आफ्नो क्षमतालाई तुलना गरेर रोज्नेभन्दा दोस्रो ठुलो अर्को मैले केही पनि देख्दिनँ सन्तोष प्राप्तिका लागि र त्यसभन्दा पछाडि
तेस्रोमा मैले खानपान भन्दा अर्को मैले केही पनि देख्दिन। चौथोमा मैले आफूमा व्यक्तिगत र त्यसपछि समाज अनुशासन भन्दा ठुलो अर्को केही पनि देख्दिन। आखिर हामीले स्कुलमा पढ्दाखेरि त अनुशासन पहिलोमा थियो, तर मैले यहाँ पाँचौँमा बनाएँ भने एउटा व्यक्तिगत अनुशासन र नियम हुन्छ। त्यो व्यक्तिगतमा आफूमा उत्रिसकेपछि समाज अनुसारको नियममा गइन्छ। यदि यति पाँच चिज पालना गरियो भने मलाई जहाँसम्म लाग्छ हाम्रा पतञ्जलि ऋषिले हाम्रो यो अष्टाङ्ग योगाको व्याख्या गर्नुभएको छ। अष्टाङ्ग योगाको यो आठवटा योगा भनेको मैले अधिकांश ठाउँमा जान्छु कि उहाँहरूले आठैवटालाई व्याख्या गर्नुहुन्छ, तर मैले एउटा पनि पालना गरेको देख्दिनँ खास वास्तवमा प्र्याक्टिकली। बस यमामै यो पाँचवटै चिज समावेश भएको छ। यो पाँचवटा चिज पुग्दैन। कुनै व्यक्तिले भन्छ कि म भगवान्को रक्षा गर्नेछु भने जस्तै अहिले मैले यो यमामै मेरो मैले भनेका पाँचवटा तत्त्व समावेश हुन्छ पुग्छ भनेर भन्नु मेरो मूर्खता हुन्छ। भनेको एउटा त्यो अष्टाङ्ग योगामध्ये एउटा यमा त्यति काफी छ जसले सामाजिक अनुशासन नियम अन्तर्गतमा रहेर काम गर्छ, बस काफी छ भने म सातवटाको पछाडि जान जरुरी छैन। त्यसपछि दोस्रो छ फेरि नियम, जसले पहिलो नै पार गर्न सक्दैन ऊ नियमको पछाडि जान किन कोसिस गर्छ भनेर म त्यसको पछाडि मलाई यो भइसक्यो देख्न नपरोस् भन्ने हुन्छ। भनेको हजुरसँग जति ज्ञान छ हजुरको स्वास्थ्य रहनका लागि पहिला त्यो ज्ञान प्र्याक्टिकली उतार्न कोसिस गर्नुहोस्। उतार्दाखेरि भएन भने चिकित्सकसँग जानुस् आउनुहोस्। यही छोटकरीमा भन्नु पर्दाखेरि महत्त्वपूर्ण समय दिनुभयो, स्वयं आफैमा छ महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन्छु। हस् धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ प्राकृतिक चिकित्सक तथा योगविद जो दीर्घायु प्राकृतिक चिकित्सालयका डाक्टर हुनुहुन्छ डाक्टर चन्द्रमणि बस्याल। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु। नमस्कार।